यस्ता नालायकहरूले सरकार सञ्चालन गरेको यो देशमा के हुन गइरहेको छ, के हुने हो भविष्यमा, देशको भविष्यतर्फ कुनै सोच विचार नै नगरी जस्ता सुकै पत्र पनि लेखिहाल्ने, जस्ता सुकै सम्झौता पनि गरिहाल्ने, आफ्नो दस्तखत भन्नेको कुरालाई सामान्य सम्झने नेपालका प्रधानमन्त्री, नेपालका परराष्ट्र मन्त्री, नेपालका रक्षा मन्त्री, नेपाली सेनाका प्रधान सेनापति के हुन्? अनपढ हुन्, गँवार हुन् अथवा कुनै शक्ति केन्द्रका दलाल हुन्? नेपाली जनतामाथि मात्र दमन गर्न जानेका, नेपाली जनताका टाउको फोड्न जानेका, नेपाली जनतालाई गोली बर्साउन जानेका, नेपाली जनताले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दा भ्रष्टाचारीहरूलाई कारबाही गर्दा एउटा राजनीतिक शक्तिलाई प्रतिबन्ध लगाउने केपी शर्मा ओलीले अमेरिकाको स्वार्थमा यो पत्राचार किन गरे? केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल एउटै ड्याङका मुला हुन् भन्ने कुरा धेरै पहिलेदेखि प्रष्ट भइसकेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा जहिले जहिले सरकार बनेको छ, उहिले उहिले नेपालको राष्ट्रियता खतरामै परेको छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म निमकान्त पाण्डे। एसपीपी के हो? यो स्ट्र्याटेजिक पार्टनरसिप प्रोग्राम हो कि स्टेट पार्टनरसिप प्रोग्राम हो? नेपाली सेनाले झुक्क्याउँदैछ अथवा यसको अर्थ खोज भनेर भन्न खोजिरहेको छ? तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले अमेरिकी दूतावासलाई लेखेको पत्रमा एसपीपी भनेर स्टेट पार्टनरसिप प्रोग्राम भनेर ब्र्याकेटमा व्याख्या गर्नुभएको छ भने नेपाल कुनै पनि एसपीपी प्रोग्रामको साझेदार छैन भनेर नेपाली सेनाले प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। त्यो सार्वजनिक भएको प्रेस विज्ञप्तिमा एसपीपी को ब्र्याकेटमा लेखेको छ स्ट्र्याटेजिक पार्टनरसिप प्रोग्राम। के हो? स्ट्र्याटेजिक पार्टनरसिप प्रोग्राम हो अथवा स्टेट पार्टनरसिप प्रोग्राम हो? यो दुईवटा शब्दहरूमा नेपाली सेनाले आफ्नो गल्ती लुकाउन खोजेको अथवा आफ्ना पूर्व प्रधान सेनापतिको गल्ती कमजोरी लुकाउन खोजेको अथवा अझ अगाडि भनौँ संविधान मातहतमा चल्दै आएको नेपाली सेना भनिएको छ। पटक पटक गणतन्त्र आइसकेपछि नेपाली सेनाले भन्दै आएको छ संविधान सम्मत ढङ्गले नेपाल सरकारले अराए खटाएको काममा नेपाली सेना कृतसङ्कल्पित भएर समर्पित हुनेछ। जहिल्यै पनि नेपाली सेनाको जिम्मेवार व्यक्तिहरूले यसरी स्पष्टीकरण दिँदै आएका कुरा हामीले सुन्दै आएका छौँ, पढ्दै आएका छौँ। यो एसपीपी खास गरेर तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले अमेरिकी दूतावासलाई सम्बोधन गरेर लेखेको पत्रमा एसपीपी को अर्थ स्टेट पार्टनरसिप प्रोग्राम भनेर व्याख्या गरिएको छ। स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतका कार्यक्रमहरू के हुन् भन्ने कुरा अमेरिकाले जे व्याख्या गरेको छ त्यही हो, त्यही नै हुन्छ, अरू हुन सक्दैन। प्रधान सेनापति नेपाल सरकारको रक्षा मन्त्रालयको मातहतको हुन्छ। त्यसकारण राजेन्द्र बहादुर छेत्रीले लेखेको पत्र तत्कालीन रक्षा मन्त्रालय मातहतको हुन जान्छ। रक्षा मन्त्री पनि उक्त प्रधान सेनापतिको पत्राचारसँग जिम्मेवार हुन पुग्छन् अथवा त्यो बेलाको प्रधानमन्त्री को हो त्यो प्रधानमन्त्री पनि त्यसको जिम्मेवार हुन सक्दछन्। अहिलेसम्म खुलासा हुँदै आएको छ त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँले नै रक्षा मन्त्रालयको जिम्मेवारी पनि सम्हाल्नु भएको थियो र सँगसँगै जिम्मेवार हुने परराष्ट्र मन्त्री पनि हो। यस्ता नालायकहरूले सरकार सञ्चालन गरेको यो देशमा के हुन गइरहेको छ, के हुने हो भविष्यमा, देशको भविष्यतर्फ कुनै सोच विचार नै नगरी
जस्तासुकै पत्र पनि लेखिहाल्ने, जस्तासुकै सम्झौता पनि गरिहाल्ने, आफ्नो दस्तखत भन्नेको कुरालाई सामान्य सम्झने, तमसुकमा ल्याप्चे लगाउँदा पनि अक्षर पढ्न नजान्ने मानिसले अरूलाई पढ्न लगाएर ल्याप्चे लगाउँछ। तर नेपालका प्रधानमन्त्री, नेपालका परराष्ट्र मन्त्री, नेपालका रक्षा मन्त्री, नेपाली सेनाका प्रधान सेनापति के हुन्? अनपढ हुन्, गँवार हुन् अथवा कुनै शक्ति केन्द्रका दलाल हुन्। नेपालमा खटाइएका, नेपाली जनतामाथि मात्र दमन गर्न जानेका, नेपाली जनताका टाउको फोड्न जानेका, नेपाली जनतालाई गोली बर्साउन जानेका, नेपाली जनताले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्दा भ्रष्टाचारीहरूलाई कारबाही गर्दा एउटा राजनीतिक शक्तिलाई प्रतिबन्ध लगाउने केपी शर्मा ओलीले अमेरिकाको स्वार्थमा यो पत्राचार किन गरे? उनी प्रधानमन्त्री रहेको बेला, उनी रक्षा मन्त्री रहेको बेला नेपाली सेनाका प्रधान सेनापतिले अमेरिकालाई पत्राचार गर्नु भनेको प्रत्यक्ष रूपमा केपी ओली रक्षा मन्त्री अथवा प्रधानमन्त्री त्यसमा संलग्न भएको प्रमाणित हुन्छ। यस आधारमा राष्ट्रघातको कलङ्कको टीका लाग्यो कि लागेन, यो गम्भीरतापूर्वक विश्लेषण गर्न जरुरी छ। स्ट्र्याटेजिक पार्टनरशिप प्रोग्राम इज अ फ्लेक्सिबल मेकानिजम फर एकाडेमिक रिसर्चर्स टु बिल्ड स्ट्र्याटेजिक collaborations with key stakeholders such as industry, other funding agencies, charities, etc. स्ट्र्याटेजिक पार्टनरशिप प्रोग्रामको अर्थ यसरी व्याख्या गरिएको छ। त्यसैगरी स्टेट पार्टनरशिप प्रोग्रामको व्याख्या गरिएको छ। द स्टेट पार्टनरशिप प्रोग्राम is a joint program of the United States Department of Defense and the individual states. यसबाट पनि प्रश्न हुन्छ के हो स्टेट पार्टनरशिप प्रोग्राम र स्ट्र्याटेजिक पार्टनरशिप प्रोग्राम भनेको केमा दस्तखत गरेको हो? स्टेट पार्टनरशिप प्रोग्राममा अथवा स्ट्र्याटेजिक पार्टनरशिप प्रोग्राममा? पछिल्लो पटक नेपाली सेनाले असार 1 गते नेपाली सेनाका तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीबाट अमेरिकालाई भएको पत्राचारको सन्दर्भमा नेपाली सेनाको ध्यानाकर्षण भयो भन्छ। नेपाली सेनाले विगत लामो समयदेखि नेपाली सेना र अमेरिकी सेनाबीच रहँदै आएको सहयोग र सहकार्य सन्दर्भमा हाल विभिन्न सञ्चार माध्यमहरूमा चर्चामा आएको एसपीपी ब्र्याकेटमा लेख्छ स्ट्र्याटेजिक पार्टनरशिप प्रोग्राम सम्बन्धी समाचारहरूमा नेपाली सेनाको ध्यानाकर्षण भएको छ। एसपीपी स्ट्र्याटेजिक पार्टनरशिप प्रोग्राम सम्बन्धी कुनै पनि सम्झौता वा समझदारी नेपाली सेनाले अमेरिकी सेना वा सरकारसँग नगरेको र त्यस्तो सम्झौता गर्नेतर्फ कुनै प्रक्रिया समेत नभएको, साथै नेपालले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति, नेपालको विशिष्ट भूराजनीतिक अवस्थिति एवं सामरिक संवेदनशीलताका प्रतिकूल असर गर्ने गरी कुनै पनि सैनिक साझेदारी मिलिटरी पार्टनरशिप भविष्यमा कोही कसैसँग पनि गर्न नहुने वस्तुगत यथार्थतामा नेपाली सेना सदैव प्रष्ट र सचेत रहेको बेहोरा सम्पूर्ण जनमानस तथा सञ्चार जगतलाई जानकारी गराइन्छ। नेपाली सेनाबाट असार 1 गते आएको यो प्रेस नोट हो। यसले नेपाली सेनाले स्ट्र्याटेजिक पार्टनरशिप प्रोग्राममा कुनै सम्झौता नगरेको, कुनै पत्राचार नगरेको भन्ने कुरालाई स्पष्ट गर्छ। तर राजेन्द्र बहादुर छेत्री तत्कालीन प्रधान सेनापतिले स्टेट पार्टनरशिप प्रोग्राम भनेर लेख्नु भएको छ। यो विषयमा नेपाली सेना किन बोल्दैन? के फरक हो यो दुईटा पाटो कि एउटै हो? नेपाली सेनाले बोल्नु पर्यो। तत्कालीन प्रधान सेनापति राजेन्द्र बहादुर छेत्रीले लेखेको पत्र के हो? नेपाल सरकारले किन बोल्दैन?
नेपाल सरकारप्रति विश्वास छैन। केपी ओली, शेरबहादुर देउवा, माधव नेपाल एउटै ड्याङका मुला हुन् भन्ने कुरा धेरै पहिलेदेखि प्रष्ट भइसकेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको छ अहिले नेपालको राष्ट्रिय अहितमा हुने कुनै पनि सन्धि सम्झौतामा मेरो दस्तखत हुने छैन भन्नुभएको छ। तर प्रधानमन्त्री शेरबहादुर देउवा तपाईँ नै प्रधानमन्त्री भएको बेला महाकाली सन्धि भएको होइन। महाकाली सन्धिलाई सम्म तपाईँले नेपालको अहितमा नभएको देख्नुहुन्छ, नेपालको हितमा भएको देख्नुहुन्छ। एमसीसी सम्झौतालाई तपाईँले नेपालको हितमा भएको देख्नुहुन्छ। माथिल्लो कर्णाली सम्झौता तपाईँले नेपालको हितमा भएको देख्नुहुन्छ। गण्डक सम्झौता र कोशी सम्झौता नेपालको हितमा भएको देख्नुहुन्छ। अरुण तेस्रो, अरुण चौथो तपाईँले नेपालको हितमा भएको देख्नुहुन्छ। तपाईँले के देख्नुहुन्छ नेपालको अहितमा? त्यसकारण यो एसपीपी स्टेट पार्टनरशिप प्रोग्राम सम्झौता पनि तपाईँले नेपालको हितमै देख्नुहुनेछ र यसमा तपाईँ दस्तखत गरेरै आउनुहुनेछ भन्ने कुरामा नेपाली जनता ढुक्क छन्, सशङ्कित छन्, तपाईँप्रति सचेत छन्, होसियार छन्। तपाईँले यस बारेमा नेपाली जनतालाई झुक्क्याउने दुष्प्रयास नगरे पनि हुन्छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा जहिले जहिले सरकार बनेको छ उहिले नेपालको राष्ट्रियता खतरामै परेको छ। नेपालको राष्ट्रियतामाथि, राष्ट्रिय स्वाधीनतामाथि धावा बोल्ने काम भएको छ। अहिले तपाईँले गर्नुहोस् न, लिपुलेक, कालापानी, लिम्पियाधुरा भारतीय कब्जामा छ। त्यो कब्जाबाट मुक्त गराएर नेपाली क्षेत्राधिकारमा नेपालको कब्जामा ल्याउन किन नसक्ने? नेपालको हितमा गर्न पर्ने काम यो हो। अहिले नेपाली जनतालाई बर्खाको याम सुरु भइसक्यो, खेतीको समय आइसक्यो, रासायनिक मलको व्यवस्था छैन, त्यतातिर चिन्तन गर्नुपर्ने, त्यतातिर चासो हुनुपर्ने। तपाईँ स्ट्र्याटेजिक स्टेट पार्टनरशिप प्रोग्राम भनेर दस्तखत गर्न अमेरिका जाँदै हुनुहुन्छ। सरकारकै अरन खटनमा बस्न तयार भएको नेपाली सेनाको प्रधान सेनापतिलाई समेत लिएर उतैतिर जाँदै हुनुहुन्छ। तपाईँ कसको हितमा काम गर्दै हुनुहुन्छ? नेपालको हितमा? नेपाली जनताले कसरी विश्लेषण गर्ने? अहिलेको अवस्थामा राजनीतिक दलका नेताहरूले एक चित्त भएर गोलमेज सम्मेलन बोलाउने, गोलमेज सम्मेलनबाट राष्ट्रिय स्वाधीनताको सवालमा साझा निर्णय गर्ने, साझा निर्णयको आधारमा सरकार सञ्चालन गर्ने बाहेक अर्को विकल्प छैन। अन्यथा देश विभाजित भइरहेको छ। देश राष्ट्रियताको सवालमा विभाजित हुनु भनेको दुर्घटनातर्फ जानु हो। यस्तो अवस्थामा विदेशी शक्तिहरूले चलखेल गर्ने मौका पाउँछन्। देशका राजनीतिक शक्तिहरूलाई विभाजित गर्ने, देशलाई विखण्डित गर्ने, छिमेकी देशहरूसँग लडाउने, भिडाउने र नेपाललाई युद्धभूमिमा परिणत गराउने दुष्प्रयास यदि नेपाल सरकारमा सम्मिलित राजनीतिक दलका नेताहरूले गर्न चाहनु भएको छ, गर्ने षड्यन्त्र गरिरहनु भएको छ भने तपाईहरूको पनि खैरियत हुनेवाला छैन। अमेरिकाले कुन देशका शासकलाई बचाएर राख्न सकेको छ र? देख्नुभएकै हो। अफगानिस्तानको राष्ट्रपति अशरफ घानीको हालत के भयो? युक्रेनको राष्ट्रपति जेलेन्स्कीको हालत अहिले के भइरहेको छ? यी ताजा उदाहरण मध्यनजर गरेर देशलाई कसरी बचाउने, साझा दृष्टिकोण बनाउने, असंलग्न राष्ट्रहरूको सदस्य राष्ट्र हो नेपाल, यहाँबाट असंलग्नताको आन्दोलन छेड्ने, त्यो आन्दोलनको अगुवाई गर्ने किन भनेपछि गौतम बुद्ध जन्मेको यो शान्तिप्रेमी नेपाली नागरिकहरूको भूमि हो। यो भूमिबाट शान्तिको सन्देश दिन सक्नुपर्दछ। तत्कालीन राजा वीरेन्द्रले त्यसै यो नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भनेर प्रस्ताव गरेका रहेनछन् भन्ने कुरा अहिले महसुस गरौँ। दिवंगत राजाले गरेको काम, सामन्तवादी राजा नै भए पनि, राजनीतिक सवालमा उनी सङ्कुचित नै भए पनि उनले राष्ट्रियताको सवालमा निकै राम्रो काम गरेका रहेछन्, नेपालको हित हुने काम गरेका रहेछन् भनेर त्यसै आधारमा त्यसैलाई मार्गदर्शन बनाएर अगाडि बढ्न सके राजनीतिक दलका नेताहरूले अहिलेको यो गणतन्त्रलाई पनि लोकप्रिय बनाउन सक्नेछन् र राष्ट्रिय स्वाधीनताको सवालमा बलियो
गणतन्त्र नै हो, गणतन्त्र नै लोकप्रिय तन्त्र हो, गणतन्त्र नै राष्ट्रियतालाई बलियो बनाउने तन्त्र हो भन्ने कुरा प्रमाणित गर्न सक्नेछन्। हस्, आजलाई यति मात्र। धन्यवाद।